थियो त्यो ठीक छ त्यसो भए र फेरि अर्को क्लास वर्क त्यसपछि म अगाडि बढ्छु 5 मिनेटभन्दा बढी समय खर्च गर्दैनौँ हामी ओके तिमीलाई गिभन छ म सर्टमा दिन्छु क्वेसन पनि गिभन लजिकल मेमोरी स्पेसको साइज लजिकल मेमोरी स्पेस तिम्रो 64 बिट छ जो आजभोलि हामी युज गर्छौं अर्को भनेको चाहिँ सपोज पेजको साइज ब्लक साइज भने पनि हुन्छ पेज साइज भने पनि हुन्छ र पेज साइजै भन्दा नि हुन्छ पेजको साइज 4 KB नै भन्न रुचाएँ मैले यहाँनिर तिमीलाई क्याल्कुलेसन गर्न नि सजिलो हुन्छ 4 KB र तिमीले इच इन्ट्री requires each entry in page table requires suppose 5 bytes bhanau then you have to calculate size of page table calculate size of page table ल यो काम तिमीले अहिले गर्नु पर्यो 5 मिनेट भन्दा बढी समय खर्च गर्दैनौ किनकि 5 मिनेट भन्दा बढी समय लाग्दैन यसलाई क्वेशनमा कसैलाई केही छ भने समस्या छ भने बरु सुनिहाल्छु नभए चाहिँ तिमीलाई 5 मिनेटमा यो एन्सर हेर्न मेरो इच्छा राख्छु क्वेशनमा कसैलाई केही छैन त्यो पेज साइज भनेको ब्लक साइज हो सर यस पेज साइज भन्नु नै ब्लक साइज हो अथवा कहिलेकाहीँ फ्रेमको साइज पनि भन्न सकिन्छ त्यहाँ कहिलेकाहीँ तिम्रो ओके फ्रेम साइजै भन्न सकिन्छ अथवा मेन मेमोरीलाई टुक्रा गरेको ब्लकको साइज भनेर पनि भन्न सकिन्छ एउटै कुरा हो त्यो किनकि फ्रेमको साइज र पेजको साइज बराबर हुनै पर्छ त्यो ब्लक भनेकै त्यही इन्डिभिजुअललाई भन्न खोजेको हो ओके यो मैले मिटिङ च्याटमा राखेको छु क्वेशन किनकि तिमीले पठायो भने मैले तिम्रो हेर्नलाई सजिलो होस् भन्नलाई हो
विशालजी सरी विकासको रिसिभ गरेँ मैले विकास ओके साइज लेख न साइज विकास यसको साइज कति भयो बाइट्सले 5 बाइट्सले मल्टिप्लाई गरेपछि कति भयो साइज त लेख्न सकिन्छ होला नि त कि सकिँदैन सुनिरहेछौ विकास मलाई हजुर सर त्यसको साइज लेख न कति हुन्छ 5 × 2 को पावर 52 भने टोटल कति हो साइजमा लेख उज्जवलको पनि सेम कुरा क्याल्कुलेसन ठीक छ सबै कुरा ठीक छ त्यसको मलाई फाइनल साइज चाहियो के साइजमा लेख न मैले अस्ति 2 को पावर 10 2 को पावर 20 2 को पावर 30 2 को पावर 40 2 को पावर 50 2 को पावर 60 को मैले साइज भनेको छु हैन र त्यो युनिटको बारेमा हामीले कुरा गरेकै थियौं होला चर्चा गरेको जस्तो लाग्छ किन यति धेरै साइलेन्स हो यति धेरै साइलेन्स पनि राम्रो होइन हो कि तिमी त्यहाँ छँदै छैनौ कि भए पनि तिमी बोल्न चाहदैनौ कि त तिमी टेक्निकल्ली आज माइक्रोफोन बिग्रिएको छ तिम्रो शंकाको सुविधा सर अस्ति एब्सेन्ट थिए 2 दिन त्यही भएर समस्या भयो भिडियो पनि हेरेनौ भिडियो त त्यो अगाडि क्लास वर्कको मात्रै हेरे त्यसमा चाहिँ अगाडिको नि अर्को नि छुट्या रहेछ के सर मेरो 2 दिन छुट्या रहेछ छुटेछ पेजिङ छुटेछ तिम्रो क्लास वर्क गर्न नहेरेको भए हुन्थ्यो त्योभन्दा अघिल्लो दिनको हेरेको भए हुन्थ्यो ओके अरु यहाँ अरु आउने मान्छेहरु छन् नि त हेम त आएकै थियो जस्तो लाग्छ मलाई महेन्द्र त आएकै थियो जस्तो लाग्छ मलाई विकासले लेख्यो त साइज कति भयो तिमीहरु अर्काले भनेको सुन्न मात्रै क्लासमा आउँछौ भने चाहिँ त्यो मजा भएन है आज म अर्को एउटा काम पनि असाइन गर्नुपर्ने भयो यति साइलेन्स हुने मान्छेलाई असाइन गर्नै पर्छ जस्तो लाग्दैछ मलाई म आफै भनौँला भन्ने लागिरहेको थियो म भन्दैन तिमीलाई असाइन गर्छु ओके यो काम चाहिँ म गर्दैछु ल गरिसकेका छौ दुई जनाले मिलाइसकेको छौ उज्जवलकै स्क्रिनमा बसेर म काम गर्छु उज्जवलकै स्क्रिन देखाउँछु अनि त्यसैमा म थप काम गर्छु उज्जवलको अलि क्लियर छ विकासको अलि कालो देखिरहेको छु म फोटो उज्जवलको फोटो हेरौँला कपी ओके क्वेशन यहाँ छ यो स्क्रिन सबैले देखिराकै छ जस्तो लाग्छ मलाई लजिकल मेमोरी स्पेस 64 बिट छ पेज साइज 4 KB छ लजिकल मेमोरी स्पेस 64 बिट हुनु भनेको तिम्रो लजिकल मेमोरी स्पेस साइज भनेको पेज साइज होइन लजिकल मेमोरी को साइज हो यो है पेज साइज होइन है उज्जवल 2 को पावर 64 भनेको तिम्रो लजिकल मेमोरी को साइज हो भर्चुअल मेमोरी को साइज हो के लजिकल मेमोरी भनेको भर्चुअल मेमोरी भन्छौं हामी लजिकल मेमोरी साइज हो यसको टोटल साइज लजिकल मेमोरी साइज हो लजिकल मेमोरी साइज 2 को पावर 64 भयो अनि तिमीले कतिवटा पेज तिम्रोमा अवेलेबल छ भनेको पेज टेबल कतिवटा छ पेज टेबलको इन्ट्री निकाल्नु छ इन्ट्रीज निकाल्नु छ अथवा नम्बर अफ पेजेस निकाल्नु छ नम्बर अफ पेजेस निकालौं न जे भन्नु भयो यो लेख्ने कुरा पनि मिल्नु पर्छ नम्बर अफ पेजेस भनेको तिम्रो यहाँनेरि के हुन्छ भन्दाखेरि 2 को पावर 64 भनेको लजिकल मेमोरी को साइज तिमीले लेख्न सक्छौ मेमोरी साइज हैन मैले सिधै यसरी लेखेन मेमोरी साइज लजिकल मेमोरी साइज डिवाइडेड बाइ तिम्रो के एउटा पेज साइज पेजको साइजले त्यसलाई डिवाइड गर्नु पर्यो नि त हैन मैले यहाँ लेखिरहेको छु देखिराकै छ होला पेज साइज मेमोरी साइजलाई पेज साइजले डिवाइड गर्यो
डिभाइड गर्दाखेरि पेज साइज तिमीलाई मैले दिएकै छ 4 KB 4 KB भनेको 2 को पावर 12 होला हैन मेमोरी साइज भनेको 2 को पावर 64 छ भने चाहिँ हाम्रो यहाँनिर कति आयो 2 को पावर 52 आयो क्याल्कुलेसन ठिकै छ 4 * 2 को पावर 10 लेखा छ त्यसरी लेख्नु भन्दा 2 को पावर 12 लेखे हुन्छ त्यो केही फरक परेन अब तिम्रो 2 को पावर 52 भनेको के हो यो मेमोरी को साइज होइन है यो गल्ती भयो यो भनेको नम्बर अफ पेजेस हो हैन यो हामीले यहाँनेरि लेखिसकेका छौं नम्बर अफ पेजेस यो ठीक छ अब फाइनली हामीलाई पेजको साइज निकाल्नु छ वी हैव टु क्याल्कुलेट द साइज अफ पेज है हामीलाई निकाल्नु छ पेज टेबलको साइज निकाल्नु छ साइज अफ पेज टेबलको चाहिँ साइज कति हुन्छ किनकि हरेक इन्ट्रीको लागि पेज टेबल बनाउँछौं हामीले अस्ति कुरा गरेका थियौं त्यसैले त्यो पेज टेबलको साइज कति हुन्छ हैन पेज टेबलको साइज हामीले कुरा गर्छौं हामीलाई 2 को पावर 52 भनेको हामीलाई थाहा भयो नम्बर अफ पेजेस एउटा पेजले लिने कन्ज्युम गर्ने पेज टेबलको भनेको कन्टेन्ट 5 बाइट्स छ मैले यहाँ दिएकोमा 5 बाइट्स दिएछु इन्टु मल्टिप्लाई गरौँ 2 को पावर 52 लाई 2 को पावर 52 भनेको यसको इन्ट्रिज हो नम्बर अफ पेजेस हो मल्टिप्लाई गर्दाखेरि कति भ्यालु पायो 2 को पावर 52 इन्टु 5 बाइट्स पायो त्यो भनेको 2 को पावर 50 भनेको कति हो 2 को पावर 50 भनेको कति हो अस्ति हामीले कुरा गरेको छौं पेटाबाइट होला मैले बोलेको आवाज सुनिरहेको छैनौ कि तिमी मलाई रेस्पोन्स नगरिरहेको हो कि पेटाबाइट हो यस त्यसो भए हामीले यहाँ कति पायौं भन्दाखेरि बाँकी रह्यो 2 को पावर 2 त्यहाँ बाँकी रहन्छ 50 भनेपछि त्यो पेटाबाइट भयो 2 को पावर 2 भने 4 हो 4 * 5 20 भयो 20 PB भयो यो पेज टेबलको साइज हो एकछिन सर क्याल्कुलेसन फेरि भन्दिनु त मल्टिप्लाई गरेको हो सर 2 को पावर 50 भनेको 1 PB भयो सर क्याल्कुलेसन तिमीले सुन्न चाहेको 20 PB आएको 2 को पावर 52 लाई मैले यसरी सेपरेट गरे 2 को पावर 50 भनेको 2 * 2 त्यो 50 भनेको 2 र 50 भनेर डिवाइड गरे यसको पावर 2 यो 50 भन्न सक्छु ठीक छ सर यो त अनि त्यही कुरा त हुन्थ्यो अब यो PB मा गएर अड्केर बस्छ अनि 2 को पावर 50 बाइट्स भनेको PB हो 2 को पावर 50 बाइट्स भनेको PB हो अनि यहाँ हामीसँग 2 को पावर 2 छ त्यो भने 4 हो 4 इन्टु यहाँ 5 बाइट्स छ इन्टु 5 गर्दा 20 हो ठीक छ यो ठीक छ हामी यसरी लेख्छौं यो लेख्ने नै यसरी नै हो पेटाबाइट भनेपछि हामीले हेर त हामीले अहिले प्रयोग गरिरहेको कम्प्युटर सपोज मानौं 64 बिटको हामीले युज गरिरहेको छौं हामीले कम्प्युटर त्यसलाई लजिकल स्पेस युज गर्यो भने हाम्रो पेजको साइज कति हुने रहेछ हेर त एउटा पेज टेबलको साइज पेज टेबल भनेको इन्डेक्सको साइज हामीले जुन पेजिङको कन्सेप्ट पढिरहेका छौं त्यो पेजिङको कन्सेप्टमा पेज टेबलको साइज 20 पेटाबाइट हुने रहेछ कहाँ लगेर राख्नु त्यो हाम्रो मेन मेमोरीमा राख्नुपर्ने कुरा हो यो पेज टेबल भनेको मेन मेमोरीमा बस्छ हामी लजिकल स्पेस सानो हुन्जेलसम्म हामीलाई समस्या थिएन लजिकल स्पेस 32 बिट हुन्जेलसम्म हामीलाई समस्या थिएन किनकि त्यो 3M को बनिरहेको थियो तिमीले हिजो क्याल्कुलेट गर्यो 3MB को क्याल्कुलेट भइरहेको थियो तर यो केसमा आउँदाखेरि हेर त तिम्रो साइज कति भयो बढेर कहाँ पुग्यो यो साइज त हामीले राख्न सक्दैनौ र प्रोसेसलाई एक्जिक्युट गर्नु कि पेजलाई तिमीले मेन मेमोरीमा राख्नु कि पेज टेबललाई राख्नु अझ त्यो पेज टेबल पनि अड्दैन साइज ग्रो हुँदै जान्छ यसरी ग्रो हुन्छ मैले एउटा एक्जाम्पल देखाएको जति ठुलो स्पेस भयो लजिकल स्पेस भयो त्यति नै तिम्रो साइज बढ्नु भनेको पेज टेबलको साइज पनि बढ्दो रहेछ पेज टेबलको साइज बढ्यो भने हामीलाई समस्या हुन्छ किनकि पेज टेबल त कहीँ न कहीँ राख्नु पर्यो हामी भन्दै छौं पेज टेबल किन बनाउँछौं भन्दाखेरि हामीलाई सर्च गर्न चाँडो होस् त्यो इन्डेक्स हो यो पेज चाहिँ यो फ्रेममा गएर लोड भएको छ भन्ने इन्फर्मेसन देखाउनको लागि हो अनि यो फ्रेम यो पेज सँग यहाँ गएर बसेछ यो फ्रेममा गएर बसेछ भन्ने कुरा भन्नकै लागि बनेको जुन पेज टेबल छ त्यो पेज टेबल नै यति ठुलो भएपछि त्यसलाई हामीले पहिलो कुरा त हामीलाई मेमोरीमै समस्या भयो दोस्रो भनेको हामीलाई सर्च गर्नलाई नै समस्या भयो जति सानो भयो त्यति सर्च गर्न छिटो हुन्थ्यो हैन हामीले चाहिँ खासमा पेज टेबल फास्टेस्ट मेमोरीमा राख्थ्यौं पेज टेबलको इम्प्लिमेन्टेसन भनेको चाहिँ
क्यास जुन कन्सेप्ट छ क्यासको केसिङको कन्सेप्ट छ त्यो क्यासको कन्सेप्टसँग मिल्छ धेरै हदसम्म किनकि हामीलाई पेज टेबल भनेको हामी फास्टेस्ट मेमोरीमा राख्छौँ एसोसिएटिभ मेमोरीमा राख्छौँ अनि त्यही अनुसारको हामी ट्रान्सलेसन लुक असाइड बफर बनाउँछौँ टिएलबीमा इम्प्लिमेन्टेसन गर्छौँ भन्छ जसले गर्दाखेरि चाहिँ तिम्रो सिपियुले चाँडो कुन फ्रेममा कुन पेज छ भन्ने कुरा भन्न सक्छ भनेर भनिन्छ तर हामीलाई यहाँ साइजकै समस्या भयो अब यो साइजको समस्या भएपछि त हामीले के गर्नु पर्यो यो जुन किसिमको पेजिङको कन्सेप्ट हामी पढिरहेछौँ जति लजिकल मेमोरी स्पेस बढ्दै जाने रहेछ यो त काम नदिने रहेछ यो त समस्या हुने रहेछ हामीलाई त्यसो भए यसको सल्युसन के हो त यसलाई कसरी समाधान गर्ने त्यसको सल्युसनतिर हामी लागौँ है त त्यसको सल्युसन प्रब्लम बुझ्यौ मैले भनेको प्रब्लम खोइ के रेस्पोन्सै छैन कि तिमीहरूको म त अचम्मै लाग्छ मैले भनेको प्रब्लम बुझ्यो रेस्पोन्स गर न रेस्पोन्स नगरी कसरी थाहा पाउँछु कि मैले मेरो इन्टरनेट बिग्रियो कि क्या हो स्लो गइरहेछ कि क्या मैले बोलेको थाहा छैन मलाई कसै भिडियो हेर्छु अन्त तिमी क्लासमा छौ क्या क्लासमा भएको बेलामा अरू काम नगर कि अरू काम गर्दैछौ भने क्लासमा नआऊ सबभन्दा राम्रो चाहिँ त्यो हो अब कुरा गरौँ त्यसो भए यसको सल्युसन के हो भन्दाखेरि चाहिँ हायरार्किकल पेजिङ हो यसको सल्युसन भनेको हायरार्किकल पेज टेबलको अब हामीले थोरै कन्सेप्ट चेन्ज गर्नुपर्ने भयो हायरार्किकल पेज टेबल अथवा पेजिङ भन्न सक्छौ तिम्रो इच्छा हो हामी हायरार्किकल पेज टेबल बनाउँछौँ हायरार्किकल पेज टेबल भनेको जसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीलाई सपोज जुन लजिकल स्पेस दिएको छ जस्तो मानौँ मैले अघि तिमीलाई 64 बिटको कुरा गरेँ 64 बिटको लजिकल स्पेसलाई अब चाहिँ हामी टुक्रा गर्दाखेरि चाहिँ अघि टुक्रा कसरी गरेको थियो भन्दाखेरि अघिको केसमा हामीले टुक्रा गर्दाखेरि म टुक्रा गरेको देखाउँछु तिमीलाई अघि हामीले यसको साइज कति राखेको थियौँ पेजको साइज कति राखेको थियौँ पेजको साइज कति राखेको थियौँ अघि 4 KB राखेको थियौँ ओके त्यसलाई म यसरी रिप्रेजेन्ट गर्छौँ क्या पेज र डी अफसेट भ्यालु भन्छौँ त्यो अफसेट भ्यालु भनेको त्यसको ब्लकको साइज हो ब्लकको साइजको लागि हामीले कति बिट छुट्याएको थियौँ त्यहाँ 12 बिट्स छुट्याएको थियौँ हो अनि यसको लागि हामीले कति बिट छुट्याएको थियौँ 52 बिट्स छुट्याएको थियौँ यो कस्तो राम्रो रिलेसन छ अघि हामीले जुन क्याल्कुलेसन गरेको थियौँ त्यो क्याल्कुलेसन यहाँनिर हामी यसरी रिप्रेजेन्ट गरेका थियौँ अघि यो ठिक छ सर ओके अब तिमीलाई अब यो जुन कन्सेप्ट छ यो जुन पेजिङको कन्सेप्ट छ यो कन्सेप्टमा हामीले चाहिँ हायरार्किकल पेजिङ बनायौँ भने चाहिँ हायरार्किकल पेजिङमा हामी के गर्छौँ भने मल्टिपल लेभल अफ पेज टेबल बनाउँछौँ भन्छ जस्तो त्यो एक्जाम्पल देखाउनलाई म यहाँ चित्र बनाउन मलाई सजिलो हुन्छ त्यसैले म 32 बिटको एउटा एक्जाम्पल दिन्छु 32 बिटमा 32 बिटको जुन लजिकल स्पेस छ हामीले हिजो गरेको क्याल्कुलेसन तिमीले सम्झेछौ भने 32 बिटको क्याल्कुलेसनमा हामीले के गरेथ्यौँ भने याद गरेथ्यौ भने यतापट्टिको जुन हाम्रो डी को लागि अफसेटको लागि हामीले छुट्याएको भ्यालु कति थियो अनि पेजको लागि इन्ट्रिज कतिवटा पेज नम्बर अफ पेजेसको लागि हामीले छुट्याएको पार्ट कतिवटा थियो तिमीलाई याद छ हामीले हिजो यहाँ 20 बिट छुट्याएको थियौँ यहाँ हामीले 12 बिट छुट्याएको थियौँ किन जहिले पनि त्यहाँ 2 को पावरको साइज भनिरहेको छु भन्ने कुरा यहाँबाट क्लियर हुन्छ होला क्याल्कुलेसन गर्न पनि सजिलो र इम्प्लिमेन्टेसन गर्न पनि सजिलो डिजिटल लजिकमा पढेको होला नि 4वटा इन्ट्री भयो भने त्यसको आउटपुट कति हुन्छ डिकोडरमा इनपुट भयो भने पढेछौ नि 2 को पावर 4 हुन्छ होला हैन आउटपुटमा त्यस्तै तिम्रो 12 भयो भने 2 को पावर 12 हुन्छ त्यसको आउटपुट भन्ने कुरा रिलेसनसँग जोडिन्छ होला अब यसको रिलेसन हामीले 20 वटा त्यसमा चाहिँ हामीसँग 2 को पावर 20 वटा इन्ट्रीजहरु हुन्छ भनेर हामीले हिजो क्याल्कुलेट गरेको थियौं अघि पनि भर्खरै गरेको थियौं क्लास वर्क मैले तिमीलाई सुरुमै हिजो गरेको छैन होमवर्क भने त्यो गर भनेर मैले भनेको थिएँ हायरार्किकलले चाहिँ के भन्छ भन्दाखेरि पेज टेबलको साइज घटाउनु छ हामीलाई त्यसैले हामीले सबै इन्ट्रीहरु पनि एकैचोटी प्रयोग गर्दैनौं त्यसैले यो जुन पेजको जुन हाम्रो इन्डेक्सिङ छ त्यसलाई चाहिँ दुईटा टुक्रा गरौँ त्यो आवश्यकता अनुसार टुक्रा गर्न सकिन्छ हायरार्की बनाउन सकिन्छ P1 र P2 को लेभलमा जाउँ अनि काम गरौँ भन्छ क्या जस्तो कन्सेप्ट के हो भने यो केसमा आउँदाखेरि हामी यसरी डिल गर्छौं भनेर भन्छ के त्यसैले यहाँनिर यसले कति छुट्यायो भन्दाखेरि यसको लागि 10 छुट्यायो यसको लागि 10 छुट्यायो यसको लागि कति छुट्यायो 12 बिट छुट्यायो यो 12 बिट भनेको 2 को पावर 12 भनेको 4 KB भयो
यो 10 भनेको हायरार्कीमा हामीले पेज टेबल बनाउँदाखेरि अब पेजिङको कन्सेप्ट चाहिँ पेज कसरी बनाउँछ भन्दाखेरि चाहिँ मल्टिपल लेभलमा हामी पेज बनाउँछौँ भनेको अब तिम्रो इन्ट्री भनेको चाहिँ अब एकैचोटि पेज टेबलमा तिमीसँग इन्ट्री 20 वटाको लागि इन्ट्री हुँदैन भनेको पेज टेबलको साइज तिमीले 20 वटा इन्ट्री बनाउँदैनौ भनेको हामी जुन पेज टेबलको साइजमा हामीले इन्ट्री यतिवटा हुन्छ जुन सिंगल पेज टेबल भन्छु अब चाहिँ म त्यसलाई सिंगल पेज टेबल हायरार्किकलमा अब सिंगल भनेर कुरा गर्छु ल त्यसलाई 0 देखि हामीले के गर्थ्यौं भन्दाखेरि यो भन्दा अगाडिकोमा पेज टेबलको इन्ट्री अघिको क्याल्कुलेसन हेर्दा हुन्छ तिमीले 2 को पावर 20 - 1 सम्म जान्थ्यो नि यसको इन्ट्री हैन हो या होइन भन है मलाई यहाँसम्म जान्थ्यो नि हैन यो इन्ट्री पेज टेबलको इन्ट्री यो पेज टेबलमा कतिवटा इन्ट्री हुन्छ भन्ने कुरा हामीले निकालेको छौं अघि भर्खरै क्लास वर्कमा गरेको छौं 0 देखि 2 को पावर 20 - 1 सम्म हुन्छ यो ठुलो भ्यालु जस्तो लाग्छ भने सानो भ्यालुमा पनि कुरा गर्न सकिन्छ तर सानो भ्यालुमा कुरा गर्नु खासै राम्रो कुरा होइन होला त्यसैले मैले यहाँ ठुलैमा कुरा गर्ने कोसिस गरेको यो पेज टेबल सिम्पल अथवा सिंगल जे भनेर पेज टेबलमा हामीले यसरी पेज टेबल बनाउँछौं यसमा 2 को पावर 20 वटा इन्ट्री हुन्छ त्यसैले तिमीले त्यसको साइज अघि निकालेको थियौ अब हायरार्किकल बनाउने बित्तिकै चाहिँ के हुन्छ भने यो पेज टेबलको कन्सेप्ट तिमीले हायरार्की बनाउने हो खासमा त्यसको लागि चाहिँ मैले यहीँनेरि बनाउन चाहे हाम्रो पहिलो लेभलमा इन्ट्री भनेको कतिवटा हुन्छ भन्दाखेरि चाहिँ ओके यतातिर बनाउँछु ल यहाँनेरि कलर चेन्ज गरे हायरार्किकल पेजको पेज टेबलको इन्ट्री भनेको यहाँनेरि मैले देखाउन चाहे यसको पहिलो इन्ट्री भनेको 0 र यसको लास्ट इन्ट्री भने कति हुन्छ कसले भन्छ सुनौं त कतिवटा इन्ट्री हुन्छ यसमा पहिलो लेभलको पेज टेबल भनेको यो हो भने चाहिँ मेमोरीमा यसले कति स्पेस ओगट्ने भयो त्यो कुरा हामी यहाँबाट भन्न सक्छौं 2 को पावर 20 - 1 20 त हुँदैन यहाँ 2 को पावर 10 हुन्छ होइन र 10 वटा मात्रै छ नि त यसमा इन्ट्री त्यसले यो भनेको 2 को पावर 10 - 1 हो किनकि हायरार्कीमा हाम्रो अब भ्यालु यसरी बस्छ तिमीले मेमोरीमा लोड गर्दाखेरि तिमीले मात्र पहिलो लेभलको पेज टेबललाई लोड गर्छौ पहिलो लेभल भनेको यो यसलाई लेभल 1 भनेर हामी भन्न सक्छौं हामीलाई सजिलो हुन्छ बुझ्नलाई म यसलाई लेभल 1 भनेर भन्न चाहे यो लेभल 1 हायरार्कीमा यो लेभल 2 जब तिमीले यो पेज टेबलको इन्डेक्स भनेको यसमा तिमी कसरी हायरार्की बनाइराछौ भने फर्स्ट को 10 वटा बिटलाई मात्र युज गरेर पेज टेबल बनाइराछौ यसको 1023 सम्म यसलाई 2 को पावर 10 - 1 पनि लेख्दिनु म तिमीलाई सजिलो होस् भन्नलाई यो 1023 यसको इन्ट्री भनेको 1023 हुन्छ सरी 1023 अझै पनि बाहिर गयो पखला अझै सानो बनाउँछु 1023 ल अब ठीक छ भनेको हाम्रो इन्ट्री भनेको पेज टेबलको इन्ट्री भनेको अब जम्मा कतिवटा हुन्छ 0 देखि 1023 वटा हुन्छ तिमीले टोटल इन्ट्रीज भनेको तिम्रो कति हुने भयो पेज टेबलको साइज भनेको यहाँनेरि हायरार्किकल बनाउनुको मेन फाइदा भनेको चाहिँ पेज टेबलको साइज रिड्युस गरेको हामीले घटाएको अब इन्फर्मेसन कसरी खोज्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ पहिलो लेभलमा 0 देखि 1023 सम्मको मात्र इन्ट्री हुन्छ भनेको 1024 वटा मात्र इन्ट्री हुन्छ किनकि 2 को पावर 10 भनेको 1024 हो यो जुन भ्यालु हामीले कुरा गरिरहेको छौं यहाँनेरि 2 को पावर 10 भनेको 1024 हो यो त्यसपछि अब यो 10 कहाँ आउँछ भन्दाखेरि तिम्रो हायरार्कीमा अब तिमी जब तिमीलाई कुनै पनि इन्ट्री जस्तो कि मानौ तिम्रो एड्रेस स्किम कुनै एउटा एड्रेस छ भने त्यो एड्रेसलाई हामीले टुक्रा गर्दाखेरि चाहिँ P1 र P2 मा टुक्रा गरेको हुन्छौं त्यसो भए यो पेजको इन्फर्मेसन कहाँनेरि गएर बसेको छ भन्ने इन्फर्मेसन हेर्नलाई हायरार्कीमा अर्को पेज बनाए हुन्छ जस्तो मानौ मसँग चाहिँ एउटा इन्ट्री छ सपोज ल 400 मा एउटा इन्ट्री छ भनौं मेरो यो एड्रेस भनेको 400 छ 400 को मलाई अब इन्ट्री चाहियो भने मसँग यहाँनेरि के गर्छ अर्को एउटा टेबल बन्छ यसको त्यो भनेको यसको अब हायरार्किकल अर्को टेबल यहाँनेरि बन्छ त्यो भनेको पेज टेबल यसको साइज पनि कति हुन्छ 0 देखि 1023 सम्मको हुन्छ भनेको हायरार्की बनाउनुको मेन फाइदा भनेको चाहिँ के हो भने एकैचोटी मेन मेमोरीमा त्यसलाई लोड नगरेर हामीले के गर्न खोजेको भन्दाखेरि चाहिँ आवश्यकता अनुसार मात्रै हामी दोस्रो लेभलको टेबल हामी यहाँ लोड गर्छौं यो 1023 सम्मको हुन्छ भनेको तिमीले बनाएको जुन पेज टेबल छ त्यो पेज टेबललाई तिमीले के गरिराछौ भने हायरार्कीमा टुक्रा गरिराछौ यसको अर्थ यसमा पनि तिमीसँग 1024 वटा तिमीसँग पेज टेबलको इन्ट्रीहरु अवेलेबल हुन्छ सो अन त्यसरी नै हरेक इन्डेक्ससँग त्यो भ्यालु अवेलेबल हुन्छ यो केसमा मैले भन्दाखेरि 0 को लागि पनि अवेलेबल हुन्छ 1 को लागि पनि अवेलेबल हुन्छ यसरी सो अन 1023 सम्म नै यो इन्ट्री अवेलेबल हुन्छ तर तिमी
एकैचोटि यो दोस्रो लेभलको पेज टेबल इन्ट्री गर्दैनौ भनेको तिम्रो मेन मेमोरीमा लोड गर्दैनौ। जब तिमीलाई आवश्यक पर्छ अनि मात्रै तिमीले लोड गर्छौ भनेको दोस्रो लेभलमा बन्ने जुन पेज टेबल हुन्छन् ती पेज टेबल एकैचोटि हामी लोड गर्दैनौ। हामी मात्र जब आवश्यकता पर्छ अनि मात्रै त्यसलाई मेन मेमोरीमा लिएर आउँछौँ। त्यसैले हामीले चाहिँ एकैचोटि भए जति ढाक्कै सबै हामी पेज टेबल त्यसमा ल्याएर राख्न खोजिरहेको छैनौँ। हामीलाई मात्र आवश्यकता अनुसार त्यसलाई ल्याउन खोजिरहेको छौँ। यो कुरालाई कसरी तिमीले सोच्न सक्छौ भने सपोज तिमीलाई कसैले ओके यसको लागि सबैभन्दा राम्रो एक्जाम्पल भनेको तिमीलाई यस्तो हुन्छ होला। ओके कसैले तिमीलाई के गरेको छ भन्दाखेरि चाहिँ एउटा घरको लोकेसन सोधेछ। सबभन्दा राम्रो त्यही कुरा हुन्छ होला। घरको लोकेसन सोधेछ भने तिमीले त्यो घरको लोकेसन भनेको चाहिँ त्यो घर कहाँ छ भन्ने कुराको लोकेसन दिँदाखेरि तिमी के गर्छौ भन्दाखेरि चाहिँ अथवा ल सिम्पली तिमीलाई घरको लोकेसन भन्दा पनि तिम्रो आफ्नै घर कसैले सोध्यो सपोज तिमी के गर्छौ। हायरार्कीको एक्जाम्पल सबभन्दा राम्रो त्यही हुन्छ होला। धेरैजनालाई सपोज मैले मानौँ ल सपोज विकास तिम्रो घर कहाँ छ भन्यो भने उसले के भन्छ गुल्मी भन्छ। हो कि हैन विकास? हो सर। अनि मैले गुल्मी कहाँ भन्यो भने उसले के गर्छ भन्दाखेरि उसले मलाई गुल्मी भित्रको अस्ति के भन्दै थियो भने मुसिकोट हैन हजुर मुसिकोट गाउँपालिकामा छ भन्छ। त्यसपछि मैले मुसिकोटको गाउँपालिका कहाँ भनेर सोधेँ भने अनि उसले के भन्छ भन्दाखेरि चाहिँ गाउँको नाम भन्छ। गाउँको नाम भन त तिम्रो यहाँ एक्जाम्पल दिउँ। भरमाचौर। भरमाचौर सही सुने हैन मैले? हजुर भरमाचौर। अनि अब मैले भरमाचौर पनि कहाँ भनेर भन्यो भने यति नम्बर वार्ड पर्छ अथवा यो पर्छ यसपछि यहाँनिर यो यतिवटा बजार छ त्यो बजारबाट यहाँ छ यो छ भन्छ क्या। भनेको हायरार्की हेर सब सुरुमै उसले मेरो घर भरमाचौर मुसिकोट गुल्मी भनेर भन्दैन क्या। हायरार्किकलको अर्थ यो। उसले के गर्यो भने मेन मेमोरीमा आफ्नो मेमोरीमा उसले गुल्मीलाई मात्रै लिएर आयो। हामीलाई सुन्दा पनि हामीले गुल्मी मात्रै सुन्यौँ। अब गुल्मी पछि हामीलाई फर्दर गुल्मीको बारेमा थाहा छ भने हामी उसलाई सोध्छौँ। त्यो भनेको मुसिकोट हामीलाई चाहियो। मुसिकोट पछि मुसिकोटको पनि कुन चाहिँ गाउँ भन्दा उसले भरमाचौर भन्छ। अनि भरमाचौरमा पनि कुन चाहिँ घर हो भनेर थाहा पाउन मन लाग्यो। यदि भरमाचौरै थाहा छ भने त्यहाँ कार्कीको घर छ नि त्यहाँ पौडेलको घर छ नि अथवा त्यहाँ त्यो राईको घर छ नि त्यहाँदेखि कता भनेर हामी सोध्छौँ। त्यो भनेको हायरार्किकलको सबैभन्दा राम्रो एक्जाम्पल त्यो हो। एड्रेसमै पनि त्यो हायरार्कीको कन्सेप्ट छ नि है। त्यसले गर्दाखेरि हामीलाई चाहिँ मेन मेमोरीमा हामी एकैचोटि यो सबै इन्फर्मेसन राख्दैनौँ। पेज टेबलको कन्सेप्ट त्यही नै हो। पहिलो लेभलको हामी कन्टेन्ट भनेको पहिलो लेभलको हायरार्की मात्रै राख्छौँ जुन हामीले यहाँ डिभाइड गरेको हुन्छौँ पेज स्किम। यो स्किम अनुसारले हामीले हायरार्की तयार गर्छौँ र यसरी नै हामी हायरार्किकल पेज टेबल तयार गर्छौँ। अब 64 बिटमा चाहिँ दुईटा लेभलमा मात्रै हायरार्की नबनाउनु भन्छ। 64 बिटमा चाहिँ तिमीले 4वटासम्म बनाउनु अथवा 3टासम्म बनाउनु भनेर भनिन्छ। जसरी यसरी बनाए हुन्छ तिमीले कसरी बनाए हुन्छ भन्दाखेरि चाहिँ सामान्यतया चाहिँ पेजको साइज 4 KB नै युज गर्ने चलन हुन्छ। बाँकी रह्यो 52 बिट। 52 बिटलाई तिमीले टुक्रा गर्दाखेरि कसरी टुक्रा गर्छौ भन्ने कुरा हो। हायरार्किकलमा मैले चाहिँ यहाँनिर 3टा टुक्रा गर्ने कोसिस गर्छु। हायरार्किकलको कन्सेप्ट चाहिँ त्यस्तो हुन्छ। जस्तो P1 P2 र P3 3टा लेभलमा हायरार्की बनाउँछु अनि अफसेट भ्यालु D भयो। अफसेट भ्यालुको साइज भनेको हाम्रो 12 बिट्स छ। हामीले 4 KB नै युज गरेका छौँ। त्योभन्दा बढी युज गऱ्यो भने त्यही अनुसारको इम्प्लिमेन्टेसन तिमी गर्न सक्छौ। अब यसमा मैले चाहिँ P3 को साइज अनि P2 को साइज र P1 को साइज कसरी डिभाइड गर्छु भन्ने कुरा हो। पहिलो लेभलमा मैले P1 को साइज 20 राख्छु 20। यसको साइज पनि 20 राख्छु 20 20 40 भयो। बाँकी रह्यो 12 यो 12 राख्छु यसमा र यो मेरो 12 भनेपछि मेरो पहिलो लेभलको पेज टेबल भनेको पहिलो लेभलको पेज टेबल कति साइजको बन्छ भन्दाखेरि कति साइजको बन्छ भन्दा यो साइजको बन्छ। यो पहिलो लेभलको पेज टेबल यो साइजको बन्छ। 2 को पावर 20 - 1 सम्म जान्छ यसको इन्ट्री भनेको हाम्रो पहिलो लेभलको पेज टेबलको साइज 2M मात्रै हुन्छ 2 MB भनेको त्यसले मेमोरी बचायो। अहिलेको केसमा कति पेटाबाइट आएको थियो 20 पेटाबाइट आएको थियो। यसमा हेर्यो भने कति आयो इन्टु 5 गऱ्यो भने जम्मा कति हुन्छ 10 MB यसले स्पेस लिन्छ। भनेपछि पेटाबाइटको मेमोरीलाई हामीले घटाएर यसरी रिक्वायरमेन्टमा 10 MB मा ल्याउन सक्यौँ। पहिलो लेभलमा यसरी बस्छ मेन मेमोरीमा। अब तिमीसँग अर्को इन्ट्री आवश्यक पर्यो भने तिम्रो पेज टेबलको इन्ट्री चाहियो भने अनि तिमी के गर्छौ तिमीले दोस्रो लेभलको पेज टेबल त्यहाँ बनाउँछौ। दोस्रो लेभलको पेज टेबल भनेको एउटा मात्रै लोड हुन्छ। यसमा अरू इन्ट्रीको लोड हुँदैन। जुन आवश्यक पर्यो त्यही इन्ट्रीको मात्रै लोड हुन्छ। फेरि अर्को यहाँनिर कति MB लोड भयो 10 MB लोड भयो। यहाँ टोटल 20 MB भयो। तेस्रो लेभलमा फेरि अर्को किनकि यसको इन्फर्मेसन हामीलाई चाहिएकै भएर हामी यो लोड गरिरहेको छौँ नि मेन मेमोरीमा। मेन मेमोरीमा आवश्यकता अनुसार हामी पेज टेबललाई लोड गर्छौँ।
त्यसको अर्थ यसमा हामीलाई के भयो अर्को लेभलको पेज टेबल भनेको हाम्रो यहाँ कति छ 2 को पावर 12 छ त्यो भनेको हाम्रो कति साइज भयो 4 KB × 5 20 KB भयो 20 KB को साइज त्यहाँ आयो भनेपछि हामीले जम्मा कति युज गर्यौं 20 प्लस तिम्रो 20 KB भनेपछि 20 MB प्लस 20 KB हामीले त्यहाँ जोड्यौं टोटल साइज भनेको मेमोरीमा हामीलाई कुनै पनि पेज खोज्नको लागि हामीले युज गरेको साइज हो हामीलाई भएति सबै इन्ट्रीको पेज टेबल आवश्यक पर्दैन किनभने कुनै पनि युजरले कुनै पनि कम्प्युटरमा भएति सबै एप्लिकेसन एकै समय युज गर्दैन सबै एप्लिकेसन मेन मेमोरीमा पनि लोड हुँदैन यसको अर्थ युजरले एकै समयमा धेरैवटा लोड गर्दैन भने धेरैवटा प्रोसेस लोड गर्दैन धेरैवटा पेज लोड गर्दैन भन्ने हामीलाई थाहा छ भने पेज टेबल मात्रै ढ्याक्कै किन राख्ने पेज टेबललाई टुक्रा गरेर यसरी राख्न सकिन्छ हायरार्किकल पेजिङको कन्सेप्ट भनेको मेन मेमोरीलाई सकेसम्म कम युज गराउने पेज टेबललाई भन्ने कुरा हो तर यसमा एउटा मेजर समस्या देखिन्छ त्यो मेजर समस्या भनेको के हो भने जति बेला हामीलाई पेज चाहियो त्यो पेज फ्रेममा अवेलेबल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन भनेको जसलाई हामी भन्छौं पेज फल्टको यहाँ समस्या देखिन्छ किनकि कुनै पनि पेज फ्रेममा लोड भएको छैन भन्ने कुरा धेरै अवस्थामा आउँछ किनकि त्यो पेज टेबल नै मेन मेमोरीमा हुँदैन भने पेज त फ्रेममा हुने कुरै भएन पेज फल्ट भनेको जति बेला CPU ले पेज खोज्छ मेन मेमोरीमा छ कि छैन भनेर त्यो भनेको पेज टेबलमै खोज्ने हो खोज्दाखेरि त्यो पेज मेन मेमोरीमा छैन भन्नु पेज फल्ट हो र पेज फल्ट भयो भने हामीले के गर्नुपर्छ भने हामीले अपरेटिङ सिस्टमले के गर्नुपर्छ हामीले भनेको त्यही हो के गर्नुपर्छ भने त्यो पेजलाई मेन मेमोरीमा लिएर आउनु पर्यो र त्यसको इन्ट्री रिफ्लेक्ट गर्नु पर्यो पेज टेबलमा त्यसको इन्ट्री पेज टेबलमा रिफ्लेक्ट गर्नको लागि हामीलाई पेज टेबल लोड गर्नु पर्यो त्यसैले पेज फल्ट महत्त्वपूर्ण समस्या हो यहाँ र त्यसले धेरै समय कन्ज्युम गर्छ भनेर भनिन्छ हायरार्किकल पेज टेबलले मेमोरी त बचायो तर यसले सर्चिङ टाइम चाहिँ घटायो बढायो सर्च गर्ने जुन हाम्रो समय छ त्यो चाहिँ बढायो धेरै समय लाग्छ हामीलाई कुनै पनि इन्फर्मेसन फाइन्ड आउट गर्नको लागि फ्रेममा कुन चाहिँ फ्रेममा गएर कुन चाहिँ पेज लोड भएको छ भन्ने कुरा पत्ता लगाउनलाई हामीलाई धेरै समय लाग्छ किनकि हामीले यहाँ हायरार्किकलमा धेरै समय लाग्छ भन्ने कुरा थाहा पाइसक्यौँ अझ सपोज कुनै मान्छे विदेशमा छ भने तिम्रो घर कहाँ हो भन्दा नेपाल हो भन्छ सबैभन्दा सुरुमा नेपाल पनि कहाँ हो भन्दा प्रदेश नम्बर 3 अथवा प्रदेश नम्बर 4 हो भन्छ त्यसपछि कुन जिल्ला भनेर सोध्यो नि त्यसपछि जिल्ला भन्छ भनेको त्यहाँनेरि हामीले अनावश्यक रूपमा सर्चिङ टाइम बढाइराछौँ हायरार्किकलले सर्चिङ टाइम बढाउँछ त्यो एक्जाम्पल त एड्रेस ट्रान्सलेसनमै पनि देख्यो होला हामीले जसरी एड्रेस ट्रान्सलेसन गर्छौँ हाम्रो नेचुरल ल्याङ्ग्वेजमा एक्ज्याक्टली त्यही कन्सेप्ट भनेको हामीसँग यहाँ पनि अवेलेबल छ अपरेटिङ सिस्टममा कसैलाई यसमा केही थप्नु छ घटाउनु छ केही बढाउनु छ अथवा केही कुरा जिज्ञासा छ केही गुनासो छ भने सुन्न चाहन्छु तिमीले सपोर्टको लागि जहिले किताब चाहिँ पढ्नै पर्छ मैले सकेसम्म तिमीलाई हायरार्किकल पेजिङको फाउन्डेसन तयार गर्ने कोसिस गरेको छु यसमा पनि अरु केही इलाबोरेट गर्न सक्छु भने केही छ तिमीलाई लागेको छ मनमा कुनै जिज्ञासा छ भने सोध्न सक्छौ यु क्यान फ्रीली आस्क म कोसिस गर्छु कसैलाई केही भन्नु छ छैन आज किन यति साइलेन्स भइरहेको छ मलाई थाहा छैन ठीक छ सर यो मल्टी लेभल पेजिङ भने यही हो क्या यस मल्टी लेभल पेजिङ भनेकै यही हो मैले हायरार्किकल भने तिमीले मल्टी लेभल भनेर सुनेको होला एउटै कुरा हो ठीक छ ओके मैले यो कोरेको कुरा यहाँ राख्दिकै छु मेरो भिडियो छँदैछ त्यहाँ तिमी पछि हेर्न सकिहाल्छौ यदि तिमी आवश्यक ठान्छौ भने र तिमीसँग किताब छँदैछ तिमी त्यो किताब पढ्नु पर्छ है हायरार्किकल पेजिङ अथवा मल्टी लेभल पेजिङ भनेर तिमीले त्यो किताब पढ्नु पर्छ त्यो किन गरेको हो भन्ने कुरा थाहा हुनुपर्छ यसमा एउटा मेजर समस्या थियो सर्चिङको कुरा हैन सर्चिङ धेरै ठुलो स्पेस भयो तिमी त पनि हायरार्की भयो एकैचोटीमा मेन मेमोरीमा पनि नभेटिने भयो किनकि पहिलो लेभलमा पेज टेबलमा जाऊ अनि फेरि मलाई चाहिएको इन्फर्मेसन फेरि दोस्रो लेभलको पेज टेबलमा जाऊ अझ लजिकल स्पेस ठुलो रहेछ भने त फेरि अर्को लेभलको पेज टेबलमा जाऊ कतिवटा पेज टेबल खोज्नु हैन यहाँ त हाम्रो त खोज्दा खोज्दै हाम्रो धेरै समय खर्च हुने भयो हामीले मेन मेमोरी त बचायौं तर हायरार्की त हाम्रो बढ्दै बढ्दै गयो अनि त्यसपछि अन्तिममा हामीले यहाँनेरि इन्ट्री भेटिसकेपछि फ्रेम नम्बर कहाँ भेटिन्छ भन्दाखेरि अब यहाँ फ्रेम नम्बर त यहाँ मात्रै भेटिन्छ फ्रेम नम्बर त यहाँ आउँछ यो इन्ट्री हुन्छ अस्ति हामीले ट्रान्सलेट गरेको थियौं नि त अनि यो फ्रेम नम्बर लिएर हामी हाम्रो मेन मेमोरीमा गएर अनि मात्रै हामीलाई चाहिएको डेटा त हामी रिट्राइभ गर्न सक्ने भयौं ट्रान्सलेट गर्न सक्ने इन्फर्मेसन त त्यही हो अघिकै स्टाइलमा हामी ट्रान्सलेट गर्न सक्छौं त्यसैले हामीले यो भन्दा अगाडि पढेकै स्टाइलमा हामी ट्रान्सलेट गर्न सक्छौं त्यसैले हायरार्कीमा सर्चिङको कुरा धेरै लामो भयो हैन यो कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौं
अब तिमीसँग अर्को कुरा गरौँ। त्यसो भए यसलाई के उपाय छ, अरू उपाय भन्ने कुरा पनि हामीले सोचेछौँ। त्यसैले अर्को एउटा पेजिङको कन्सेप्ट छ, इन्भर्टेड पेज टेबल। टेबलको यो फाइनल टाइप, जसमा हामीले चाहिँ जुन लजिकल स्पेस ठुलो भएको केसमा चाहिँ हामीलाई चाहिँ इन्भर्टेड पेज टेबल युज गर्न सकिन्छ भन्ने कुरा छ। इन्भर्टेड पेज टेबल भनेको चाहिँ नामबाटै पनि धेरै कुरा थाहा हुन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि जुन हाम्रो लजिकल स्पेस छ, जस्तो मानौँ यो मेरो लजिकल स्पेस छ, एकदमै धेरै छ यसमा इन्ट्रिजहरू, अनि मसँग चाहिँ मेरो फिजिकल मेमोरी छ। त्यो फिजिकल मेमोरी भनेको जहिले पनि लजिकल स्पेस भन्दा सानो नै हुन्छ, त्यो तिमी सबैलाई थाहा भएकै कुरा हो। यो हाम्रो फिजिकल मेमोरी। सपोज मानौँ फिजिकल मेमोरीमा मसँग टोटल कतिवटा इन्ट्रिज छ भने म अब यहाँ ब्लक बनाइरहँदिनँ, म इन्ट्रिज सिधै भनिदिन्छु, तिमीले बुझिसकेको छौ अब इन्ट्रिजको कुरा गर्दाखेरि। यसमा मसँग 16वटा इन्ट्रिज छ, 16 इन्ट्रिज। सपोज है मैले एक्जाम्पलको लागि सानो लिएँ, मैले 16 इन्ट्रिज छ। तिम्रो यसको टोटल इन्ट्रिज भनेको यसमा नम्बर अफ पेजेस भन्न खोजा हो। नम्बर अफ इन्ट्रिज भनेको यसमा सपोज तिम्रो 100वटा छ अथवा 1000वटा छ भन्नु ल, 1000वटा इन्ट्रिज छ। यसमा 1000वटा इन्ट्रिज छ भनेको हामीसँग पेजहरू 1000वटा छ। हामीले राख्नुपर्ने छ कतिवटामा, 16वटामा राख्नुपर्ने छ। हाम्रो पेज टेबल हामीसँग छँदै थियो, हामीले अस्तिदेखि पेज टेबलको कुरा हामीले गरेकै छौँ हैन। हामीसँग यो पेज टेबल छँदैछ। यो पेज टेबल भनेको चाहिँ अस्ति हामीले बनाउँदाखेरि के गर्थ्यौँ भने यसमा जतिवटा इन्ट्री छ त्यतिवटै इन्ट्रीको लागि पेज टेबल बनाउँथ्यौँ। भनेको यो पेज टेबलको नि इन्ट्री योभन्दा अगाडि हामीले पढेको सिम्पल पेज टेबलको कुरा गरौँ। सिम्पल पेज टेबलमा हामीले सुधार्ने कोसिस गरिरहेको हो। 1000वटै इन्ट्रिज हुन्छ, यो हामीले क्याल्कुलेट गरेर आइसकेको छौँ, हामीले यो कुरा जानिसकेको छौँ जस्तो लाग्छ मलाई, हो? हजुर सर। योभन्दा अगाडि कुरा। अब आजको कुरा गरौँ। इन्भर्टेड पेज टेबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ वी हेभ टु क्रिएट अ पेज टेबल अफ 16 इन्ट्रिज। किन 1000वटाको इन्ट्री बनाउने, 16वटाको बनाए भइहाल्यो नि। भनेको फिजिकल मेमोरीको साइज जति छ त्यही साइजको बनाऊ न पेज टेबल, त्योभन्दा ठुलो नबनाऊ न भन्छ क्या। यो इन्भर्टेड पेज टेबलको कन्सेप्ट हो। 16 इन्ट्रिज मात्रै राख भनेको यसलाई हेरेर पेज टेबल बनाऊ भन्छ क्या। हामी अस्ति चाहिँ यसलाई हेरेर पेज टेबल बनाइरहेको थियौँ हैन, अब चाहिँ यसलाई हेरेर पेज टेबल बनाऊ भन्छ। त्यसो भए अब इन्डेक्सिङ चाहिँ कसरी गर्ने त यसरी बनाएपछि? किनकि हामीले त यो फ्रेमको इन्फर्मेसन हामीले फ्रेम नम्बरको कुरा गरिरहेको छौँ हैन। यहाँ फ्रेमको कुरा आउँछ। 16वटा इन्ट्री भनेपछि ल अलिक सानो अक्षर लेख्नुपर्ने भयो, यहाँ नअट्नेको होला हैन। 0 1 2 3 4 5 6 7 8, यहाँ अट्दै अटेन मेरो 15वटा, 0 देखि 16 15सम्म। ओके, यसमा यसो गर्छु म थोरै यसरी मेटा 1 2 लेखिदिन्छु अनि त्यसपछि यसो गर्छु ल। 14 15 ल, मैले यसलाई यसरी लेखेँ ल। हुन्छ, हामीसँग 16वटा इन्ट्रिज छ। यो 16वटा इन्ट्रिजको कन्टेन्ट हामीसँग यहाँ पनि 16वटा इन्ट्रिजै कन्टेन्ट हामीसँग अभाइलेबल छ। अब हामीले एड्रेस ट्रान्सलेसन चाहिँ कसरी गर्ने त हैन? किनकि हामीलाई यहाँ त तिमीले कुनै पनि एउटा पेजलाई लगेर चाहिँ कहाँ लगेर, जस्तो यो पेजको इन्फर्मेसन कसरी इन्फर्मेसन राखिदिने त? अब जस्तो मानौँ मसँग एउटा पेज छ, यो पेज मसँग 1000वटा छ, 1000वटालाई त लगेर 16वटा राख्नु पर्ने छ। 1000वटालाई 16वटामा कसरी राख्नु? अस्ति पो 1000वटामा 1000वटै हुँदाखेरि यसको इन्डेक्सिङ भनेको हाम्रो के हुन्थ्यो? पेज टेबलको नम्बर भनेको पेज नम्बर हुन्थ्यो नि हैन? हुन्थ्यो नि है? कि सिम्पल पेज टेबल पनि थाहा छैन तिमीलाई? अब यहाँ तिम्रो इन्ट्री भनेको यो पेज नम्बर हुन्थ्यो अस्ति त, हो सर। अब त यहाँ पेज नम्बर सिधै युज गर्न पाएनौँ हामीले। पेज नम्बर सिधै युज गर्दा त यहाँ 1000 हुनुपर्छ, 0 देखि 999 हुनुपर्छ। त्यो त छैन यसमा, 16 मात्रै छ, 0 देखि 15सम्म मात्रै छ। भनेपछि यसको इन्ट्री पेज नम्बर हुने भएन। यो चाहिँ यहाँनिर के हुन्छ नि, पेज नम्बरलाई कन्भर्ट गरेर आएको ह्यास फङ्सन हुन्छ। ह्यास फङ्सन भनेको सुनेको छौ? सुनेछौ? छैन सर, छैन। ह्यास फङ्सनै सुनेको छैन हौ, कसैले पनि सुनेको छैन हौ। डिएसए कहिले पढेको तिमीहरूले? ह्यासिङ भन्ने सुनेछौ? हजुर, डिएसएमै सुने हो। सुने हो, यस। ह्यासिङको बारेमा कसैलाई केही थाहा छ? पढेन। थोरै सुनौँ न, ह्यासिङको बारेमा कसैलाई केही थाहा छ? ट्री जस्तै हो कि सर? त्यो ट्री जस्तै होइन होला, केही पढाएन। यो भनेको ह्यास टेबलको रूपमा हामी बनाउँछौँ। अब चाहिँ हाम्रो यो पेज टेबल भनेको ह्यास टेबल हुन्छ। ह्यास टेबल भनेको के हो म अब तिमीलाई भन्नै पर्ने भयो, किनकि तिमीले डिएसएमा पढ्दै पढेनौ। कति नराम्रो कुरा।
एउटा सब्जेक्टले दिएको कुरा तिमी त्यसमा हेर्दैनौ, पढे पनि तिमी याद राख्दैनौ, एक्जाम दिन मात्रै पढ्छौ नि त, त्यो भएर समस्या हुन्छ। अथवा तिमी हेर्दैनौ, सिलेबसमा छ कि छैन भने पनि थाहा छैन कतिजनालाई त। हामी यहाँनिर पेज टेबल भनेको ह्यास टेबल बनाउँछौँ। ह्यास टेबल बनाउँदाखेरि डिफ्रेन्ट स्ट्राटेजी हुन्छ। म एकदमै सजिलो स्ट्राटेजी युज गर्छु। मैले ह्यास टेबलमा जुन इन्ट्री 16वटा मात्रै इन्ट्री भएपछि म के गर्छु भने यहाँबाट आउने एड्रेस भनेको कतिदेखि कतिसम्म आउन सक्छ, यसको एड्रेस मैले यतापट्टि लेख्छु ल, यो साइडमा मेरो एड्रेस कतिदेखि कतिसम्म आउन सक्छ। यहाँ 1000वटा इन्ट्री हुँदाखेरि 0 देखि 999 सम्म हुन सक्छ है, सक्छ हैन? ओके, अब हेर हामीसँग फ्रेम नम्बर भनेको 0 देखि 15 सम्म छ। यसको इन्ट्री भनेको यहाँ कतिदेखि कतिसम्म मात्रै हुन्छ भन्दाखेरि 0 देखि 15 सम्म मात्रै हुन्छ। यसको इन्ट्री 0 देखि 15 सम्म मात्रै हुन्छ। मैले जुन कोठा बनाउँछु त्यो कोठा भनेको जम्मा मैले 16वटा कोठा मात्रै हुन्छ यसमा। भनेपछि मैले डेटा राख्दाखेरि चाहिँ जहिले पनि कतिदेखि कतिसम्म मात्रै राख्न पाउँछु, 0 देखि 15 सम्म मात्रै राख्न पाउँछु। त्यसो भए ह्यासिङ भनेको किन युज गर्ने भन्दाखेरि पहिलो कुरा सुनिराख। हुन त अब यहाँनिर त्यसको प्रयोगै गरिदिरहेको छु, मैले गर्छु नै, यो अपरेटिङ सिस्टममा यही कुरा नै मैले तिमीलाई देखाउनै खोजिरहेको छु। ह्यासिङ युज गर्नुको मेन कारण भनेको लार्ज स्पेसमा भएको एड्रेसलाई थोरै स्पेसमा हामीले यदि लेख्नु पर्यो भने, धेरै कुरालाई थोरै ठाउँमा लेख्नु पर्यो भने हामी ह्यासिङ युज गर्छौँ। र त्यो कुरालाई, त्यो भ्यालु, धेरै कुरालाई, धेरैवटा नम्बर्सलाई अथवा धेरैवटा इन्ट्रिजहरूलाई थोरैवटा इन्ट्री भएको ठाउँमा हामीले लेख्नु पर्यो भने हामी ह्यास फङ्सन युज गर्छौँ। र हामीले जुन ह्यास फङ्सन युज गर्छौँ त्यो एउटा नियम हो खासमा। हाउ टु ट्रान्सलेट द्याट भ्याल्यु टु दि लार्ज डोमेन टु स्मल डोमेन हो खासमा। ठुलो डोमेनबाट सानो डोमेनमा कन्भर्ट गर्ने काम भनेको ह्यास फङ्सनले गर्छ। त्यो नियम चुज गर्न पाइन्छ। डिफ्रेन्ट ह्यासिङको टेक्निक्सहरू हुन्छ र त्यसबाट बन्ने जुन टेबलको इन्ट्री हुन्छ त्यसलाई हामी ह्यास टेबल भन्छौँ। हामी यहाँ इन्भर्टेड पेज टेबल भनेर जुन इन्भर्टेड पेज टेबल भन्दैछौँ त्यसमा हामी ह्यास टेबल युज गर्छौँ हाम्रो इन्ट्री। र अब यो इन्ट्री कसरी क्यालकुलेट हुन्छ भन्ने कुराको एक्जाम्पल तिमीलाई दिने कोसिस गर्दैछु यहाँ। सपोज मानौ तिमीले अस्ति हामीले कुरा गरे जस्तो हामीसँग पेज नम्बर, यो फ्रेममा गएर बसेछ भन्ने इन्फर्मेसन हामीले यहाँ देखाउनु छ। त्यसो भए पेज टेबलमा त्यो कहाँनिर इन्ट्री भएर बस्छ, यो हाम्रो पेज टेबल हो, कहाँ गएर बस्छ भन्ने कुरा मलाई देखाउनु छ है। यो पेज टेबलमा मेरो इन्ट्री कहाँनिर छ भन्ने देखाउनु छ। ओके, सर्कुलर बनाउँला अलिकति हेर्नलाई तिमीलाई सजिलो हुन्छ। यो टेबलमा मलाई इन्ट्री कहाँ हुन्छ भनेर देखाउनु छ भने मलाई एड्रेस ट्रान्सलेसन यसरी गर्छु म। यो केसमा चाहिँ मेरो ह्यास फङ्सन कस्तो छ भन्दाखेरि ह्यास फङ्सन भनेको fx भने मैले, मेरो ह्यास फङ्सनको नियम हेर है। मेरो ह्यास फङ्सनको नियम भनेको x डिभाइडेड बाई 16 वी हेभ टु क्यालकुलेट द रिमाइन्डर। सबैभन्दा सिम्पल किसिमको ह्यास फङ्सनको नियम भनेको यो हो। किनकि मलाई यहाँ 16वटा इन्ट्री छ, 16वटा इन्ट्री छ भने मैले यसको रिमाइन्डर 16 ले रिमाइन्डर निकाल्यो भने यसको रिमाइन्डर भनेको 0 देखि 15 कै बिचमा आउँछ, हो कि हैन? यो त थाहा छ नि तिमीहरूलाई म्याथमेटिक्स? ठीक छ सर। अब सपोज मानौ मेरो यो एड्रेस भनेको सपोज यहाँबाट आयो मेरो, सपोज है एड्रेस, एउटा एड्रेस, रेन्डम एड्रेस र 400 आयो। 400 आयो भने मेरो 400 यो पेज टेबलमा कहाँ गएर इन्ट्री हुन्छ भन्ने कुरा क्यालकुलेट गर्नु छ भने मैले के गर्छु, यहाँ र 400 को रिमाइन्डर निकाल्छु। कसले डिभाइड गरेर? 16 ले। 16 ले डिभाइड गर्दाखेरि यसको रिमाइन्डर कति आउँछ? रिमाइन्डर भन त। 16 ले यसलाई कम्प्लिटली डिभाइड गर्छ कि गर्दैन? कम्प्लिटली जान्छ, 0 आउँछ होला सायद। जान्छ, यस जान्छ नै, किन नजानु र हैन? जान्छ, 0 आउँछ। 16 पंचे 80 हुन्छ, 8 पंचे 40, भने 16 × 25 हुन्छ होला यो। भनेपछि हामीलाई रिमाइन्डर मात्रै चाहिएको हो, रिमाइन्डर 0 आयो। त्यसो भए हामीले यो जुन 400 नम्बरको जुन हाम्रो पेज छ त्यो 400 नम्बरको पेज भनेको चाहिँ हाम्रो कहाँ गएर बस्ने रहेछ? 0 मा गएर बस्ने रहेछ। हो सर। यो कुरा यसरी थाहा पाउँछौँ र यो इन्फर्मेसन हामी यहाँनिर लेख्छौँ यसरी। अब यहाँ लेख्छौँ 400 नम्बरको पेज त्यहाँ छ भनेर यसरी लेख्छौँ। अब तिमीलाई लाग्न सक्छ ओके अर्को भ्याल्यु आयो, पहिले पख रिजोल्युसन समस्या नआके पहिले देखाउँछु अनि मात्रै कुरा गर्नु। सपोज मसँग 12 नम्बरको एउटा उ आयो, 12 नम्बरको पेज आयो, मसँग 12 नम्बरको पेज छ। मानौ मलाई 12 नम्बरको एउटा पेजलाई राख्नु छ, 12 नम्बरको पेजलाई। यो 12 नम्बरको पेज कहाँ गएर बस्छ भन्दा तिमीले कसरी निकाल्छौ? 12 लाई 16 ले डिभाइड गर्छौ, ह्यास फंक्सन युज गरेर छौ नि त यहाँनिर। 12 लाई 16 ले डिभाइड गर्छौ, सो रिमाइन्डर क्याल्कुलेट गर्छौ, यसको भ्यालु कति आउँछ? 12 आउँछ। भनेपछि यो 12 मा गएर बस्छ।
हो भनेको यसको इन्ट्री भनेको हामीले यहाँनिर अब म यहाँ देखाइन्छु 12 नम्बरको इन्ट्रीमा हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर देखाउनुपर्छ 15 भनेपछि ल 12 त यतातिर कतैतिर 12 छ भन्ने सोचौँ यो ठाउँमा तिम्रो 12 नम्बरको इन्ट्री आएर बस्छ भनेपछि हाम्रो भ्यालु कति आउँछ 12 नम्बरको कति नम्बरमा गएर बसेछ 12 मा गएर बसेछ 12 नम्बरको 12 मा गएर बसेछ हो ठीक छ यसमा केही भन्नु छ ठीक छ सर हैन अब सुन अझै रमाइलो चाहिँ यहाँ आउँछ अब सपोज मानौं 28 आयो 28 आयो यसलाई पनि रिमाइन्डर निकाल त 16 कति आयो भ्यालु हेर त 12 आयो हेर है यो ह्यासिङको यो समस्या हो एउटै एड्रेसमा दुईटा भ्यालु आयो के गर्ने यसलाई हामी ह्याश रिजोल्युसन भनेर पढ्नु पर्थ्यो डीएसए मा तिमीले पढेको छौ कि छैन मलाई थाहा छैन रिजोल्युसन हाउ टु रिजल्भ द ह्याश कोलिजन यो ह्याश कोलिजन भयो किनकि लार्ज स्पेसबाट स्मल स्पेसमा कन्भर्ट गरेपछि त्यहाँ त कोलिजन त हुन्छ नै धेरैवटालाई एउटामा राखेपछि कोलिजन हुँदैन र हुन्छ नि त्यो कोलिजनको समस्याको समाधान गर्नुपर्छ हामीले रिजोल्युसन यसको रिजोल्युसन यसले कसरी गरेको हुन्छ भन्दाखेरि डाइनामिक चेनिङ बनाउँछ त्यसलाई हामी डाइनामिक चेनिङ भन्छौँ र रिजोल्युसन भनेको डाइनामिक चेनिङ हो त्यो तिमीले डीएसएमै पढ्नुपर्ने कुरा हो है मैले अहिले यहाँ तिमीलाई भनिरहेको छु यहाँ मलाई चाहियो त्यसैले मैले भन्नै पर्यो अलिकति सानो अक्षर बनाएर लेख्छु ल फेरि ठुलो अक्षरमा तिमीलाई हेर्न गाह्रो हुन्छ डाइनामिक चेनिङ भनेको तिमीले के गर्छौ भन्दा अब यहाँनिर लिङ्क लिस्ट तयार गर्छौ क्या यसैमा यो यहाँनिर अब तिमीले के गर्छौ भन्दाखेरि यो 12 कै इन्डेक्समा अर्को पनि भ्यालु राख्नु पर्यो नि त 12 मा अर्को पनि भ्यालु राख्नु परेपछि अब तिम्रो के हुन्छ 12 मा तिमीले अर्को पनि इन्ट्री छ त्यो भनेको कति छ 28 छ 28 पनि यहाँ आयो त्यसैले तिमीले खोज्दाखेरि इन्डेक्सिङ गर्दाखेरि तिमीले यो चेनमा आएर तिमीले 28 नम्बरको खोज्दा पनि 12 मै गरेर खोज्छौ ह्याश फंक्सनले 12 कै भ्यालु दिन्छ र यस भित्र आएर अनि सर्चिङ गर्छौ यो चाहिँ इन्डिभिजुअलमा चेन बन्छ यसरी सपोज मानौ अर्को पनि 12 आउन सक्ने अर्को पनि भ्यालु छ यहाँ भनेको 92 आयो सपोज धेरैवटा हुन्छ यसमा हजारवटा भएपछि त 92 भयो 92 को पनि रिमाइन्डर 12 आउँछ भनेपछि अब 92 पनि यसरी नै बस्ने हो यसको डाइनामिक चेनिङ नै बन्ने हो मैले यतातिर बनाए ल यो तिम्रो इच्छा हो जसरी बनाउन सक्छौ यो हामीले अब 92 पनि यसैमा बस्छ भनेको 92 पनि उसमै बसेको हुन्छ यही भ्यालुमा अभाइलेबल हुन्छ पेज टेबलमा यसरी इन्ट्री हुन्छ ठीक छ अब मेन मेमोरीमा चाहिँ के हुन्छ भने 12 लोकेसनमा पहिले 12 बसेको थियो अब 28 आयो भने चाहिँ 28 फेरि 12 लोकेसनमा रिप्लेस हुन्छ किनकि मेन मेमोरीमा त हामी यसरी चेन बनाउन सक्दैनौं मेन मेमोरी त चेन बनाउने कुरै होइन मेन मेमोरीमा त पहिलोचोटि 12 थियो दोस्रो पाली त्यसमा 28 हुन्छ तेस्रो पाली त्यहाँ 92 हुन्छ अर्को पाली हाम्रो हुन्छ रिप्लेस हुन्छ त्यहाँ चाहिँ मेन मेमोरीमा चाहिँ रिप्लेस हुन्छ र त्यो रिप्लेस भएको इन्फर्मेसन भनेको चाहिँ त्यो पेज टेबलबाटै थाहा हुन्छ कुन इन्स्टान्समा कुन पेज चाहियो त्यही पेज अनुसारले त्यो पेज मेन मेमोरीमा हुन्छ मेन मेमोरीमा भएको इन्फर्मेसन त्यो रिप्लेस हुन्छ हामी यसरी ह्याश फंक्सन युज गरेर हामी एड्रेसिङ गर्छौं यो ह्याशिङको कन्सेप्ट हो र यसको ह्याशको रिजोल्युसन हामी डाइनामिक चेनिङ युज गर्छौं जसले गर्दाखेरि चाहिँ एउटैमा पनि यहाँनिर हाँगाबिगाहरू हुन्छ हामी यसरी इम्प्लिमेन्ट गर्छौं यो इन्भर्टेड पेज टेबललाई इन्भर्टेड पेज टेबलको मेन उद्देश्य भनेको चाहिँ तिम्रो स्पेस पनि बचाउने र साथसाथै सर्चिङको कन्सेप्टलाई पनि घटाउने हो जुन अघि हायरार्किकल पेज टेबलमा जुन हाम्रो हायरार्की बन्थ्यो मल्टी लेभलमा त्यो कुरा यसमा आएर केही हदसम्म समाधान भएको देखिन्छ लार्ज लजिकल स्पेसमा हामी यसरी इन्भर्टेड पेज टेबल युज गरेर त्यो कुराको समस्याको समाधान गर्ने कोसिस गर्छौं तर यसमा पेज फल्ट हुने चान्सेस एकदमै धेरै हुन्छ किनकि हामीसँग थोरै मात्रै इन्ट्री भएपछि थोरैवटा इन्ट्री को इन्फर्मेसन हामीसँग पेज टेबलमा हामीसँग हरेकचोटि त्यही इन्ट्री हजारवटा स्पेसलाई 16वटा स्पेसमा राख्दाखेरि कतिचोटि पेज फल्ट हुन्छ होला आफै सोच पेज फल्ट हुने चान्सेस चाहिँ यसमा पनि धेरै नै हुन्छ तर यसले हाम्रो मेमोरी रिक्वायरमेन्टलाई चाहिँ घटाउँछ आजभोलि हाम्रो कम्प्युटिङ क्षमता एकदमै बढेको छ भनेको स्पिड बढाएको छ हरेक कुराको मेमोरीको पनि स्पिड बढाएको छ तिम्रो कम्प्युटिङ पावरको पनि स्पिड बढाएको छ त्यसैले गर्दाखेरि यो कुराहरू इम्प्लिमेन्टेसन यसरी हुँदै हुँदै आएको छ र पेज टेबलको यो तीनटा भेरिएसन हामीसँग छ जसले एक अर्काको समस्याको समाधान गर्ने कोसिस गर्छ तर कम्प्लिट सोलुसन त कहिले पनि छैन त्यो हुनै सक्ने कुरै भएन र अझै पनि यो भन्दा राम्रो बेटर सोलुसन तिमी भेट्न सक्छौ भने त्यो तिम्रो जिम्मामा मैले छोडे कसैलाई केही भन्नु छ यसमा इन्भर्टेड पेज टेबलमा किन होला ओके मेरो समय पनि सकिसकेछ मैले धेरै समय पनि लिइदिएछु तिम्रो र तिमीले यो कुरालाई सपोर्टको लागि तिमीले किताब पढ्नै पर्छ किताब हेर किताबले यो कुरालाई डिल गर्छ
र जुन ह्यासिङ भन्ने कन्सेप्ट छ त्यो तिमीले अझै पनि तिमीलाई नरमाइलो लागिरहेछ, मैले भनेको कुरामा क्लियर भइरहेको छैन अनि मैले सकेसम्म थोरै भनेर धेरै कुरा बुझाइदिने कोसिस गरेको छु। त्यसमा ह्यासिङ तिमी डिएसएमा ह्यासिङ भन्ने भेटिन्छ, ह्यास फङ्सन, ह्यास टेबल अथवा ह्यास रिजोल्युसन, यो तिनटै कुरा तिमीले पढ्नु राम्रो हो। तिमीले नेटमै सर्च गर्यो भने धेरै कुराहरू भेट्छौ, तर सकेसम्म चाहिँ किताबै पढ्नु भन्छु म चाहिँ, तिमीले पढ्नै पर्छ त्यो। आज यति गरौँ। थ्याङ्क यू क्लास, बाई बाई। थ्याङ्क यू सर शुभ दिन तपाईलाई पनि।